स्थानीय तहमा बाल संरक्षण गृह तथा बाल संरक्षण सेवाहरूको सूचीकरण। नमस्कार। बालबालिका सम्बन्धी ऐन 2075 तथा बालबालिका सम्बन्धी नियमावली 2078 को नियम 62ले विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको संरक्षणको लागि बाल गृहको स्थापना तथा सञ्चालन गर्न सकिने व्यवस्था गरेको छ। यस पाठमा हामी बालबालिका सम्बन्धी ऐन तथा नियमावली अनुसार बालबालिकाको लागि स्थापना गरिने संरक्षण गृहहरूको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत बाल सुधार गृह, बाल गृह र पुनर्स्थापना केन्द्र रहेका छन्। बाल सुधार गृहको स्थापना र सञ्चालन। कानुनी विवादमा परेका बालबालिका सामान्य भाषामा कानुन विपरीतका गतिविधिमा संलग्न भएका कारण कैद भुक्तान गर्नुपर्ने वा पूर्व पक्षका लागि थुनामा राख्नुपर्ने भनी अदालतबाट निर्णय भएका बालबालिकालाई संरक्षण तथा नियमित रूपमा शिक्षा र सुधारका कार्यहरू सञ्चालन गर्नका लागि स्थापना तथा सञ्चालन गरिएको संरक्षण गृहलाई बाल सुधार गृह भनिन्छ। नियमावलीको नियम 17 अनुसार बाल सुधार गृहको स्थापना नेपाल सरकारले प्रदेश सरकारसँगको सहकार्यमा बाल सुधार गृहको स्थापना र सञ्चालन गर्न सक्दछ। बाल सुधार गृहको स्थापना निजी क्षेत्र, गैर सरकारी संस्था वा अन्य कुनै सामाजिक संस्था वा स्थानीय तहले गर्न पाइँदैन। तर बाल सुधार गृहको स्थापना तथा सञ्चालनमा स्थानीय तह, गैर सरकारी संस्था वा निजी क्षेत्रले सहायता प्रदान गर्न, विभिन्न बाल मैत्री तथा सुधार कार्यक्रममा सहयोग गर्न भने सक्दछ। नियमावलीको नियम 49ले बाल सुधार गृहको बाल मैत्री र व्यवस्थित सञ्चालनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नेपाल सरकारको स्वीकृति लिई शर्तहरू तोकी प्रचलित कानुन बमोजिम दर्ता भएको कुनै संस्थालाई व्यवस्थापन करार गरी दिन सक्दछ। बाल सुधार गृहमा केवल अदालतको आदेशबाट तोकिएका बालबालिका मात्र भर्ना गर्न सकिन्छ। बाल गृहको स्थापना र सञ्चालन। वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकालाई अल्पकालीन वा दीर्घकालीन रूपमा शिक्षा, स्वास्थ्य, पोषण, संरक्षण र सहभागिताका अवसरहरूसहित आवासीय संरक्षण प्रदान गर्न स्थापना र सञ्चालन भएका आवासीय सुविधाहरूलाई बालगृह भनिन्छ। बालबालिका सम्बन्धी नियमावली 2078 को नियम 62 मा बाल गृहको स्थापना र सञ्चालन निम्न निकायले गर्न सक्ने उल्लेख छ। आवश्यकता अनुसार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले, प्रचलित कानुन बमोजिम दर्ता भएका सामाजिक तथा गैर सरकारी संस्थाले राष्ट्रिय बाल अधिकार परिषदबाट अनुमति लिएर, बाल गृह सञ्चालन अनुमति लिन चाहने संस्थाले निम्न उल्लेखित योग्यता पूरा गरेको हुनुपर्छ। नाफारहित सामाजिक संस्थाको रूपमा दर्ता भएको, विधानमा बाल गृह सञ्चालन गर्ने उद्देश्य भएको, कम्तीमा 20 जना बालबालिकालाई संरक्षण तथा सेवा प्रदान गर्न सक्ने परिषदले तोके बमोजिमको बाल मैत्री भौतिक पूर्वाधार र संरचना भएको, परिषदले तोके बमोजिमको आर्थिक स्रोतको सुनिश्चितता तथा आवश्यक जनशक्तिको व्यवस्था भएको, बाल संरक्षण मापदण्ड भएको। बाल गृह सञ्चालन गर्ने संस्थाको सञ्चालकले निम्न योग्यता पूरा गरेको हुनुपर्दछ। नेपाली नागरिक, 25 वर्ष उमेर पूरा भएको, आधारभूत तहको शिक्षा हासिल गरेको, बाल अधिकार, बाल संरक्षण तथा बाल कल्याण कार्यमा कम्तीमा 7 दिनसम्मको अभिमुखीकरण तालिम प्राप्त गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर नठहरिएको, उच्च नैतिक चरित्र भएको, आफ्नो जीविकोपार्जनका लागि छुट्टै आय स्रोत भएको। बाल गृह सञ्चालन अनुमतिको लागि राष्ट्रिय बाल अधिकार परिषदमा तोकिएको ढाँचामा तोकिएको कागजात संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। बाल गृहको अनुमति स्थायी होइन। नियमावलीको नियम 62 को उपनियम 8 अनुसार आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सञ्चालन अनुमति नवीकरण गरेको हुनुपर्दछ। सम्बन्धित बाल गृहले अनुमति सञ्चालन प्राप्त गर्दा उक्त बाल गृह तलका 2 मध्ये कुन प्रकृतिको बाल गृह हो उल्लेख गरी अनुमति प्राप्त गरेको हुनुपर्दछ। अस्थायी संरक्षण सेवा प्रदान गर्ने बाल गृह। वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकालाई निश्चित अवधिका लागि संरक्षण सेवा प्रदान गर्न सञ्चालनमा रहेको अस्थायी बाल संरक्षण गृह।
दीर्घकालीन संरक्षण सेवा प्रदान गर्ने बालगृह, वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकालाई आफ्नो परिवार पहिचान नभएसम्म वा पारिवारिक पुनर्मिलन हुने स्थिति सृजना नभएसम्म वा अन्य परिवार वा संरक्षकले संरक्षणमा लिने अवस्था नभएसम्म वा 18 वर्ष उमेर नपुग्दासम्मका लागि संरक्षण सेवा प्रदान गर्न सञ्चालनमा रहेको बालगृह। पुनर्स्थापना केन्द्र विभिन्न हिंसा, दुर्व्यवहार, शोषण तथा बेचबिखन लगायतका घटनाबाट पीडित प्रभावित बालबालिकालाई सामाजिक, आर्थिक, मानसिक र पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालित बालगृहलाई पुनर्स्थापना केन्द्र भनिन्छ। यसरी सञ्चालन हुने पुनर्स्थापना केन्द्रहरू अपाङ्गता पुनर्स्थापना केन्द्र, लागु औषध पुनर्स्थापना केन्द्र तथा हिंसा पीडित पुनर्स्थापना केन्द्रका रूपमा सञ्चालन हुन सक्छन्। पुनर्स्थापना केन्द्र सञ्चालन गर्न चाहने संस्थाले निम्न योग्यता पूरा गरेको हुनुपर्दछ: नाफारहित सामाजिक संस्थाको रूपमा दर्ता भएको, विधानमा पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने उद्देश्य भएको, कम्तीमा 20 जना बालबालिकालाई संरक्षण तथा सेवा प्रदान गर्न सक्ने परिषदले तोके बमोजिमको बाल मैत्री भौतिक पूर्वाधार र संरचना भएको, पुनर्स्थापना केन्द्र सञ्चालनका लागि न्यूनतम 3 वर्षको आर्थिक स्रोतको सुनिश्चितता भएको, परिषदले तोके बमोजिमको आवश्यक जनशक्तिको व्यवस्था भएको, बाल संरक्षण मापदण्ड भएको। पुनर्स्थापना केन्द्र सञ्चालन अनुमतिका लागि सम्बन्धित संस्थाले परिषदले तोकेको ढाँचामा उल्लेखित कागजातहरू संलग्न गरी निवेदन दिएमा परिषदले जाँच गरी उपयुक्त देखेमा नेपाल सरकारको स्वीकृतिका लागि सिफारिस गर्नेछ र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले स्वीकृति प्रदान गर्न सक्नेछ। बालगृह सञ्चालनका मापदण्ड बालबालिका सम्बन्धी नियमावलीको नियम 64 अनुसार बालगृह सञ्चालन गर्ने संस्थाले निम्न उल्लेखित न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था रहेको छ। कम्तीमा 20 जना बालबालिका राख्न सक्ने परिषदले तोके बमोजिमको बालमैत्री भौतिक पूर्वाधार तथा संरचना भएको, बालबालिका र लैङ्गिक तथा यौनिक अल्पसंख्यक बालबालिकालाई सुरक्षितसँग छुट्टा छुट्टै राख्न सक्ने भौतिक पूर्वाधार, मानवीय तथा आर्थिक स्रोत भएको, बालबालिकालाई आश्रय दिने, खानपिन, पालन पोषण गर्ने, स्वास्थ्य उपचार गर्ने, उचित शिक्षा तथा व्यावसायिक तालिम प्रदान गर्ने क्षमता भएको, बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक विकासका लागि नियमित खेलकुद तथा मनोरञ्जनको सुविधाहरू उपलब्ध गराउन सक्ने स्रोत तथा साधनको व्यवस्था भएको, आश्रित बालबालिकाको औपचारिक शिक्षाको प्रबन्ध गर्नुका साथै आवश्यकता अनुसार बाल गृहमा पढाउने शिक्षकको व्यवस्था गरिएको र विशेष प्रकृतिका र विद्यालय जान नसक्ने बालबालिकालाई अनौपचारिक शिक्षा तथा सिप विकासको अवसर दिलाउन सक्ने क्षमता भएको, संस्थाको बाल संरक्षण मापदण्ड निर्माण गरी लागू गरेको। यसका साथै बाल गृहमा रहेका बालबालिकाले प्राप्त गर्ने सेवा, सुविधा र निजहरूको संरक्षण सम्बन्धमा राष्ट्रिय बाल अधिकार परिषदले थप मापदण्डहरू पनि तोक्न सक्दछ। स्थानीय तहले कसरी सूचीकरण गर्ने? स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहभित्र सञ्चालनमा रहेका गैर सरकारी संस्था तथा निजी व्यवसायहरू सूचीकृत हुनुपर्ने व्यवस्था गरेको छ, जसका लागि स्थानीय तहले कानून, कार्यविधिहरू बनाई लागू गरेको हुनुपर्दछ। सोही कार्यविधि अनुरूप बालगृह तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने संस्था पनि सूचीकरण हुन सक्दछ। तर स्थानीय तहमा बाल संरक्षण सेवा प्रदायकको रूपमा आबद्ध हुन र वार्षिक अध्यावधिक गर्नका लागि भने सञ्चालक संस्थासँग निम्न कागजातहरू माग गरिनुपर्दछ: संस्था दर्ता वा नवीकरण भएको प्रमाण, संस्था समाज कल्याण परिषदमा आबद्ध भएको र अध्यावधिक भएको प्रमाण, संस्थाको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन तथा कर चुक्ता पत्र, संस्थाले विदेशी सहायता लिँदा समाज कल्याण परिषदबाट अनुमति लिएको प्रमाण, संस्थाले बाल गृह वा पुनर्स्थापना केन्द्र सञ्चालन गर्न राष्ट्रिय बाल अधिकार परिषदबाट अनुमति प्राप्त गरेको र नवीकरण गरेको प्रमाण, स्थानीय तहबाट अनुगमन हुँदा मापदण्ड पूरा गरी सञ्चालनमा रहेको देखिने अनुगमन पत्रको प्रतिलिपि, आश्रित बालबालिकाको तथ्याङ्क विवरण सहित पछिल्लो आर्थिक वर्षमा सेवा प्रवाह गरेको विवरण, संस्थाबाट प्रवाह हुने सेवा, जनशक्ति तथा आर्थिक सुनिश्चितताको विवरण। बाल सुधार गृह भने स्थानीय तहमा आबद्ध वा सूचीकरण हुनु पर्दैन, तर
सञ्चालनमा रहेको स्थानीय तहमा बाल सुधार गृह सञ्चालकले वार्षिक प्रगति विवरण सहितको सञ्चालन जानकारी पत्राचार गर्न भने जरुरी हुन्छ।